यहाँ बाहिर नौटंकी देखाएर जनताले पत्याउँछ र? यसको निकास भनेको गणतन्त्रको अन्त्य। अब राज संस्था सहितको प्रजातन्त्र देशलाई वाञ्छनीय छ भने शेरबहादुर देउवाले त मान्नु त। शिर निहुराउने काम अहिले न्यायपालिका क्षेत्रसँग सम्बद्धहरूले नै गरिराखेका छन्। फल्ना न्यायाधीश होशियार होशियार भनेर यो रुल अफ ल होइन, यो हुल अफ ल। राजीनामा गर्ने नगर्ने प्रधान न्यायाधीशको कुरा हो। नारा लगायो भने राजीनामा दिनुपर्छ भनेर कहाँ लेखा छ? कुन संविधानमा छ? कहाँ व्यवस्था छ? विष्णु सर स्वागत छ। हजुर धन्यवाद। अदालतभित्र अदालतको हाताभित्र माइक राख्ने, जुलुस लाउने यस्ता किसिमका हरकतमा वकिलहरू उत्रिसकेपछि प्रहरीले त्यहाँ हस्तक्षेप गरेको छ र मुठभेडको स्थिति पैदा भएको छ आजबाट। यो के को सङ्केत हो? किन अधिवक्ताहरू यस्तो गरिराखेका छन्? यो त अधिवक्ताको मर्यादा र कानुनी राज्यमाथिको प्रश्न होइन, यो ठुलो प्रश्न होइन? धन्यवाद। यो वास्तवमा धतुरो रोपेर सुन्तला फल्दैन भनेर हामीले जे भन्छौँ भनिन्छ, त्यसै गरेर यो राज्य प्रणालीको स्थापना तपाईले के को आधारमा गर्नुभयो? यो गणतन्त्रको बारेमा अथवा दिल्लीमा भएको 62-63 को आन्दोलन पछाडि 2062 मङ्सिर 7 गते गरेको त्यो आन्दोलनमा अथवा त्यो 12 मुद्दे दिल्ली सम्झौतामा र त्यसको आधारमा आडमा यो देशमा जुन प्रकारका सडक छाप आन्दोलन गतिविधि थिति रीति पद्धति प्रक्रिया प्रणाली सम्पूर्ण कुरालाई मिचेर तपाईँ जसरी आउनु भएको थियो, आज तपाईँ 15 वर्ष पुग्दा नपुग्दा फेरि त्यही प्रवृत्तिमा पुग्नुभयो र तपाईँ आफैले बनाएको विधि पद्धति प्रक्रिया प्रणाली र साँच्ची भन्ने हो भने अहिले न्यायालयको कुरा गर्छौँ हामी, यसले त साँच्ची भन्ने हो भने देशको राष्ट्रिय स्वाभिमान, राष्ट्रियता, राष्ट्रिय अखण्डता, मुलुकको वास्तवमा नेपाली जनताको सम्प्रभु सत्ता र सम्मान यी सबैको शिर निहुराउने काम अहिले न्यायपालिका क्षेत्रसँग सम्बद्धहरूले नै गरिराखेका छन् र यो निन्दनीय विषय हो। जसरी गरिराखेका छन् र यो मुठभेडतिर लगे नि, आजदेखि धकेल मुक्कामुक्की र हानाहान, त्यसमा पनि प्रहरी र वकिलहरू जसले प्रधान न्यायाधीशले राजीनामा गर्नुपर्छ भन्ने एजेन्डा राखेर आन्दोलन गरिराखेका छन्। एउटा धरना मौन विरोध गर्ने एउटा कुरा हो, कालोपट्टि बाँध्नेसम्म एउटा लोकतान्त्रिक परिपाटी हो, तर वकिलहरू मारपिटमा उत्रिने खालको स्थिति आउनु, तीभित्र माइक बजाउनु, अदालतभित्र हुलदुङ्गा गर्नु, जे पाए त्यही नारा जुलुस गर्नु, अमर्यादित भाषाहरू प्रयोग गर्नु, यो कस्तो खालको स्थिति बचाउन खोजेका हुन् र कस्तो सन्देश दिन खोजेका हुन् भन्ने प्रश्न त आयो नि। त्यसैले मैले कहिलेकाहीँ भन्ने गरेको छु, त्यो मुद्दाकै सिलसिलामा पनि मैले 2-3 चोटि इजलासमा पनि भन्ने गरेको छु, तपाईँ र मेरो बिचमा कुनै एउटा मुद्दा भयो, तपाईँ एउटा पार्टीको मान्छे हुनुहुँदो रहेछ, तपाईँसँग ठुलो जनबल रहेछ अथवा तपाईँसँग आफ्ना क्याडरहरू रहेछन्, मेरो कोही रहेछ भने न्यायाधीशले मुद्दा सुनवाई गर्दै गर्दा फल्ना न्यायाधीश होशियार होशियार भनेर सडकमा नारा लगाउने जे हामीले प्रवृत्ति देखाएका थियौँ, अथवा त्यो आङकामी शेर्पाको मुद्दामा जिल्ला अदालतमा जे देखाएका थियौँ, यो रुल अफ ल होइन, यो हुल अफ ल। जसले हुल गर्यो, जसले बदतमिजी गर्यो, हिजो यही देशका यही अदालतका यिनै सर्वोच्च अदालत लगायतका तमाम कानुन व्यवसायीहरू यो संविधान हामीले उत्कृष्ट संविधान लिएर आयौँ र विधिको शासनको कुरा हुन्छ, अब यहाँ राजाको हुकुम चल्दैन भन्थे। अहिले प्रधान न्यायाधीशले राजीनामा गर्ने नगर्ने प्रधान न्यायाधीशको कुरा हो। तपाईले कसैलाई राजीनामा गर भनेर नारा लगाउने बित्तिकै नारा लगायो भने राजीनामा दिनुपर्छ भनेर कहाँ लेखा छ? कुन संविधानमा छ? कहाँ व्यवस्था छ? न्यायाधीश हट्ने विधि पद्धति र प्रक्रिया त हिजो तपाईले महाभियोग लगायतका कुराहरू लेख्नु भएको होला। भनेदेखि तैँले राजीनामा दिँदैनस् भने म यस्तो गर्छु भन्ने कुरा गर्ने हो भने त सडकबाट जब तपाईँ न्यायाधीशको राजीनामा खोज्नुहुन्छ भने सडकबाट न्यायाधीश नियुक्ति गर्नुहोस्। भोलि यो सबै विधि पद्धति प्रक्रिया प्रणाली तपाईँहरूले जे ल्याउनु भएको थियो त्यो त हुलको शासन रहेछ, विधिको शासन होइन रहेछ भन्ने कुरा त प्रमाणित भयो नि। कस्ता हैसियतका कानुन व्यवसायीहरू हुनुहुँदो रहेछ भन्ने कुरा हामीले देखेनौँ। यिनै कानुन व्यवसायी होइनन्, शेरबहादुर देउवाको वकिल भएर शेरबहादुर देउवाको विपक्षीमा अग्निप्रसाद सापकोटा सभामुखलाई बनाएर
अनि शेरबहादुर देउवाको रिट निवेदन दर्ता भएपछि अग्निप्रसाद सापकोटाकोमा यिनै कानुन व्यवसायीहरू गएर होइन यो लिखित जवाफ लेख्नुपर्छ, यसो गरेन भने प्रधानमन्त्री हार्दैन, यस्तो गर्नुपर्छ भने वादी र प्रतिवादीको वकिल हुने यिनै वकिलहरू होइनन्। अनि तिनै वकिलको कुरा सुनेर फैसला गर्ने यही अदालत होइन। त्यो फैसला लेख्ने संवैधानिक इजलासका ईश्वर प्रसाद खतिवडा, मैले त एकदम भाग्यले फैसला लेख्न पाएँ भनेर राष्ट्रपतिको समेत अधिकार प्रयोग गर्ने यिनै न्यायाधीश होइनन्, यही न्यायपालिका होइन। अनि त्यहाँबाट तपाईँले सर्व अदालतका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ भनेर चोलेन्द्र शमशेर कहाँ डेलिगेसन गएर चोलेन्द्र शमशेर चाहिँ योग्य, अरू सबै अयोग्य भन्ने यिनै वकिल होइनन्। अनि आज चोलेन्द्र शमशेरले मन्त्री परिषदमा कार्यकारिणीमा भाग खोज्यो भने फैसला लेख्ने तपाईँ, फैसलामा सही गर्ने अरू 4 जना, मसँगैका अरू 4 जना, अनि भाग चाहिँ मैले मात्रै मागेँ होला कि हामी 5 जनाले माग्यौँ होला। अनि जसले भाग माग्यो भनेको छ अनि त्यो भाग दिएर सरकार बनाउने, खोइ त 5 दलीय गठबन्धनको सरकार न्यायपालिकाको बारेमा के भन्छ त? यसै कारणले गर्दाखेरि यो विधिको पद्धतिको शासन रहेन, यो निरङ्कुशता हो। अहिले म तपाईँलाई भनौँ, सर्वोच्च अदालत पार्लियामेन्ट भयो। धेरै मान्छेहरूले भन्छन् कसरी भयो भने जसरी प्रतिनिधि सभाको बैठक शेरबहादुर देउवाजी सत्ता पक्षले बोलाउनुहुन्छ र केपी ओलीहरूले संसद अवरुद्ध गर्नुहुन्छ, त्यसै गरेर ठ्याक्कै चोलेन्द्र शमशेरले कजलिस निकाल्नुहुन्छ, बाँकी न्यायाधीशहरूले इजलास बहिष्कार गर्नुहुन्छ। जनताले न्याय नपाउनु पर्ने जनताको अपराध के भयो? तपाईँलाई म भनौँ, अस्ति 10 गते एउटा अखबारले लेख्यो, ललिता निवास प्रकरणका प्रतिवादी विजय कुमार गजदार सेटिङ गराएर रु 10 लाख धरौटीमा यति असार 30 गते रिहा भए भने सेटिङ कहाँ रहेछ? र पृथ्वीनारायण शाहले दिव्य उपदेशमा भनेका थिए, घुस लिने र घुस दिने राष्ट्रका शत्रु हुन्, यिनीहरूको त ज्यान प्राण लिए पनि पाप लाग्दैन भनेपछि न्यायाधीश भ्रष्ट नभइकन अनि सेटिङ कसरी हुन्छ त? कसले खान्छ घुस र फैसला हुन्छ? अनि घुस दिने चाहिँ को हो त भन्नु परेन? चोलेन्द्र शमशेरले घुस खायो अथवा त्यसले खायो भने अदालतमा भ्रष्टाचार, व्यथिति, अराजकता छ भन्ने कुरामा त त्यो कमिटीमा त नेपाल बारको प्रतिनिधि पनि छ नि त। तपाईँले त्यो व्यथिति गर्ने भ्रष्टको नाउँ भन्नुहोस् त। तपाईँले हिजो संवैधानिक परिषदको बैठक संवैधानिक इजलासमा बहस गर्दाखेरि फल्ना न्यायाधीश इजलासमा बस्न पाउँदैन भन्दा तपाईँले भनेका न्यायाधीश राख्दै थियो त। अनि हिजो तपाईँले भने यस्तो फैसला आएको होइन भने अहिले तपाईँ आफै विधि पद्धति प्रक्रिया र प्रणाली बाहिर गएर हात हाल र जङ्गली राजको कुरा गर्नुहुन्छ भने यो गणतन्त्रको अवसानको समय हो। तपाईँले यसो भन्दै गर्दा नि जसरी गतिरोध पैदा भएको छ, यसको निकास के भन्ने कुरा आयो क्या? अब यसको निकास छैन। कसरी गन्तव्य कता जान्छ? होइन, यसको निकास छैन। किनभनेदेखि तपाईँले संवैधानिक परिषद बनाउनु भयो, संवैधानिक परिषदले संवैधानिक पदहरूमा, खाली रहेका पदहरूमा नियुक्तिको सिफारिस गर्छ एकैछिन धैर्यताको लागि। त्यो संवैधानिक परिषदमा सभामुख हुन्छ, प्रधानमन्त्री हुन्छ, प्रधान न्यायाधीश हुन्छ, उपसभामुख हुन्छ। अब त्यहाँ 20वटा पद खाली रहेछन् त सभामुखले 2 जनाको नाउँ भन्यो, रामप्रसादले 3 जनाको भन्यो भने प्रधान न्यायाधीश पनि सदस्य हुन्छ अनि उसले 3 जनाको नाउँ भन्यो भनेपछि ती मान्छे संवैधानिक पदमा सिफारिस भएर आयो भने त्यो संवैधानिक परिषदमा बसेको प्रधान न्यायाधीशले राजनीति गर्यो कि कर्तव्यको पालन गर्यो? अब राजनीति गर्यो भन्नुहुन्छ, तपाईँले किन संवैधानिक परिषदमा प्रधान न्यायाधीशलाई राख्नुभयो? प्रधान न्यायाधीश राखेपछि त यो मान्छे ठिक छ भनेर प्रधान न्यायाधीशले विचार दियो भने त्यही विचार दिने अग्निप्रसाद सापकोटाले दिएको विचार, शेरबहादुर देउवाले दिएको विचार चाहिँ राज्य सत्ता सञ्चालनको लागि काम लाग्ने, प्रधान न्यायाधीशले दिएको विचार चाहिँ त्यो असंवैधानिक हुने। फेरि त्यति मात्रै होइन, म प्रधान न्यायाधीश, मलाई संवैधानिक परिषदमा राख्नु भएको छ,
मैले म समेत बसेर भएको नियुक्तिको सिफारिसमा अब मेरै इजलासमा मैले रामप्रसाद ठिक छ भनेको थिएँ, श्यामप्रसाद चाहिँ रिट निवेदन लिएर आयो। होइन, त्यो रामप्रसाद भन्दा म श्यामप्रसाद संविधान र कानुनले म योग्य छु भन्यो भने संवैधानिक इजलास मेरै अध्यक्षतामा बस्नुपर्छ। कस्तो प्रणाली बनाउनु भएको रहेछ। त्यति मात्रै होइन, संवैधानिक परिषदले सिफारिस गरेपछि अब संसदीय सुनवाईमा जानु पर्यो। तपाईलाई न्यायाधीशको लागि सिफारिस गर्यो संवैधानिक परिषदले, अनि संसदीय दलको संसदीय समितिमा सुनवाई हुनको लागि त संसदीय समितिमा को हुन्छन्? सबै राजनीतिक दलका संसद सदस्य हुन्छन्। अनि राजनीतिक दलका संसद सदस्यले मलाई न्यायाधीश सिफारिस मन्जुर गरिदेऊ भन्नका लागि राजनीतिक दलहरूका ढोका ढोका चार्नु पर्यो कि परेन? म भने तपाईले अदालतलाई राजनीतिको भड्कालोमा हाल्ने तपाईँ होइन भने, यो प्रणाली होइन, यो संविधान होइन। अब तपाईँ निकास खोज्नुहुन्छ। यसको निकास भनेको गणतन्त्रको अन्त्य। यही कोर्सले गर्छ गणतन्त्रको अन्त्य हो। किनभनेदेखि हिजो यो गणतन्त्रको अन्त्य गर्ने कोर्स हो यो अदालतको। किनभने अदालतको होइन, यो संविधान, यो सरकार र यो पद्धति र प्रणाली अहिले जे भइराखेको छ, यसको प्रमाण शेरबहादुर देउवाले हिजो गणेशमान सिंहको स्मृति दिवसमा गणतन्त्र हामीले ल्याएको होइन, राजाले ल्याइदिएका हुन् भनेर भने। राजाले गणतन्त्र ल्याइदिएको रहेछ, तिमीहरूले थाम्न सकेनौ। त्यसैले राजाले अस्ति 26 गते भने अब राज संस्था सहितको प्रजातन्त्र देशलाई वाञ्छनीय छ भने शेरबहादुर देउवाले त मान्नु त। ठ्याक्कै एकैछिन अब एकैछिन यसमा म तपाईलाई निवेदन गरौँ। उहाँले भन्नुभयो सर्वोच्चको व्याख्या सबैले मान्नुपर्छ, संविधानमा समस्या आए प्रजातान्त्रिक विधिबाट समाधान गर्नुपर्छ। तपाईले भने जस्तो अदालतमा वकिल भएर कुटाकुट गर्ने त्यही हो समस्याको संवैधानिक समाधान, प्रजातान्त्रिक समाधान। अनि त्यही प्रजातान्त्रिक समाधान गर्नका लागि तपाईँ शेरबहादुर देउवाले के पहल गर्नुभयो? किनभने तपाईँ आफै परमादेशबाट सौदाबाजी गरेर आउनु भएको। पृथ्वीनारायण शाहले भने जस्तो घुस लिने र घुस दिने राज्यका शत्रु हुन् भने जस्तो तपाईँहरू सेटिङ गर्ने र गराउने। किनभनेदेखि तपाईँकै पार्टीको उपाध्यक्ष 10 लाख सेटिङमा छुट्यो भनेर त अखबारमा आइरहेछ। विशेष ठ्याक्कै नि एउटा कुरा, यो सेटिङ त व्यापक भ्रष्टाचारका सेटिङका अब ककसका के उद्रिँदै जान्छन् यो हेर्न बाँकी छ। चोलेन्द्रजीको यो राजीनामा गर्ने या निरन्तरता दिने प्रक्रियाले नै यो सबै कुरा बाहिर खोल्दै जानेछ। ककसका जाङ च्यातिन्छन् भन्ने अब घटनाक्रमले देखाउला। तर यहाँनिर एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भने यो सर्वोच्च एउटा न्यायालय र न्यायको गरिमामाथि, संवैधानिक गरिमामाथि नै आगो सल्किराखेका बेला एक शब्द नबोल्ने यो गठबन्धन सरकार र अहिलेको प्रधानमन्त्री ज्ञानेन्द्रतर्फ धारे हात लगाउन पुगेका छन्। यो शेरबहादुर देउवालाई के रोग लागेको यो बताइदिनुहोस् त। किनभने तपाईँले अहिले उहाँहरूले फेरि 5-10 सदस्यीय जुन संयन्त्र बनाउनु भएन, सरकार कसले चलाएको रहेछ देख्नुभयो? एउटा देशमा कतिवटा प्रधानमन्त्री हुन्छन्? कुन संविधानको कुन दफा धाराले सरकारलाई निर्देशन गर्ने, सञ्चालन गर्ने कमिटी बनाउन मिल्छ? अनि यो ज्ञानेन्द्रलाई थ्रेट गरेको कि म लगेर ज्ञानेन्द्रलाई बुझाइदिन्छु भनेर अरूलाई एकैछिन राजनीति। त्यसै कारणले गर्दाखेरि यो राजनीतिक व्यवस्था, यो सरकार र यो 5 दलीय गठबन्धन पूर्णतः असफल भयो। त्यसकारण गणतन्त्र हामीले ल्याएको पनि होइन। अब चाहिँ विधि र पद्धतिमा जानका लागि प्रजातन्त्र सहितको राज संस्था सहितको प्रजातन्त्र वाञ्छनीय छ भन्ने कुराको परोक्ष सन्देश हो यो। किनभने एमसीसीलाई चिठी लेख्यौँ भन्ने प्रचण्ड र शेरबहादुर देउवाको टन्टा, एमसीसीको दफा 5ले नेपालको सम्प्रभुता त अमेरिकाको नियन्त्रणमा पो पुग्यो त भनेर चिठी लेख्ने ज्ञानेन्द्रबहादुर कार्की भनेपछि अब राज संस्थाको पुनर्स्थापना, पुनर्बहाली अथवा राज संस्था सहितको प्रजातन्त्र बिना नेपाल र नेपालीको सर्वोत्तम हित कल्याण छैन भन्ने कुराको प्रमाण हो। शेरबहादुरले त्यही सन्देश देखाउन्, मैले त्यही बुझ्छु। जसरी अदालतभित्र बबन्डर छ, यही बेला राजनीतिको गतिरोध जुन यो जटिल स्थितिमा मडारिएको स्थिति छ, यही बेला सेनापतिलाई भारत जाने साइत जुरेको छ। यो संयोग मात्रै हो कि त्यहाँ अरू कुरा पनि हुनसक्छ? के लाग्छ तपाईँलाई? यो भद्रकाली के हेर्छ यो अदालत? होइन, कूटनीतिक कुराहरू यो चाहिँ हुनै सक्दैन भन्न सकिँदैन। तर नेपालको
राजनीतिमा यिनै विमलेन्द्र निधि भन्ने मानिस गृहमन्त्री भएको बेलामा आइजिपी को नियुक्ति पनि भारतीय इच्छा बमोजिम इसारामा गरे भन्ने कुरा हामीले सुनेकै हो। केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदा सामन्त गोयल आएर के बबन्डर भयो त्यो पनि हामीले सुनेकै हो। त्यतिखेर मुकुन्द नरवणे नेपालको मानार्थ प्रधान सेनापति राष्ट्रपतिजीसँग लिन आउँदाखेरि त्यतिखेरका प्रधान सेनापति र मुकुन्द नरवणेका बीचमा कुरा आउँदा सैन्य कूटनीतिद्वारा पनि विवादहरू समाधान गर्न सकिन्छ भनिएकै हो। श्याम शरणले औपचारिक रूपमा नेपाल र भारतको युगौं पुरानो सम्बन्ध कुनै पुरानो कागज प्रमाण आदि इत्यादि सन्धि सम्झौता ल्याउँदैमा लिपुलेख लिम्पियाधुरा र कालापानीको विषय हामी छोड्दैनौँ भनेर पनि भनेकै हो। यसकारणले गर्दाखेरि सम्भावनालाई इन्कार गर्न सकिँदैन। तर अहिलेको नेपालका राजनीतिक दलहरू र नेताहरूको गाईजात्रा हेरेर हाम्रो उत्तर र दक्षिण मात्र होइन कि संसारका हाम्रा शुभेच्छुकहरू पनि चाहिँ यो राज्य व्यवस्था नेपालका लागि अफाप सिद्ध रहेछ भन्ने निष्कर्षमा पुगेको हुनुपर्छ र हुनसक्छ यसमा सैन्य कूटनीति पनि काम लागोस्। सैन्य कूटनीति काम लागोस् शुभेच्छा छ, त्यो एउटा ठाउँमा रह्यो, पक्कै पनि भइराखेको होला। तर कुनै प्रतिक्रिया छैन। अदालत यस्तो स्थिति छ, दलहरू यो किचलो गरिरहेका छन्, परमादेशबाट चाहिँदैन। तपाईँ कसरी प्रतिक्रिया दिन सक्नुहुन्छ? सङ्गठित शक्ति भनेको त सेना नै बाँकी रह्यो, अदालत त सिधाइसक्यो। अब होइन, तपाईँ कसरी प्रतिक्रिया दिन सक्नुहुन्छ? हिजो तपाईँहरू आफै सेटिङ मिलाएर परमादेशको सरकार बनाउनु भयो। हिजो तपाईँहरू आफै राष्ट्रपतिको अधिकार आफै प्रयोग गर्नुभयो। हिजो संविधानको धारा 89 गले दल त्याग गर्दा अरू सदस्यहरूको दल गयो, माधव नेपालहरूको दल गएन। त्यो सम्पूर्ण गतिविधिहरूमा तपाईँहरूको संलग्नता छ। न्यायाधीश नियुक्ति गर्ने न्याय परिषदमा यिनै वकिलको प्रतिनिधित्व छ। अदालतमा भ्रष्टाचार छ भन्ने हरिकृष्ण कार्कीको कमिटीमा यिनै वकिलहरू प्रतिनिधि बसेका छन्। अनि अहिले यहाँ बाहिर नौटङ्की देखाएर जनताले पत्याउँछ र? यस कारणले गर्दाखेरि यो प्रणालीको अन्त्य नै यसको विकल्प हो। अदालतको हाताभित्र माइक राख्ने, जुलुस लाउने यस्ता किसिमका हरकतमा वकिलहरू उत्रिसकेपछि प्रहरीले त्यहाँ हस्तक्षेप गरेको छ र मुठभेडको स्थिति पैदा भएको छ आजबाट। यो के को सङ्केत हो? किन अधिवक्ताहरू यस्तो गरिराखेका छन्? यो त अधिवक्ताको मर्यादा र कानुनी राज्यमाथिको प्रश्न होइन, यो ठुलो प्रश्न होइन? धन्यवाद। यो वास्तवमा धतुरो रोपेर सुन्तला फल्दैन भनेर हामीले जे भनिन्छ, त्यसै गरेर यो राज्य प्रणालीको स्थापना तपाईँले के को आधारमा गर्नुभयो? यो गणतन्त्रको बारेमा अथवा दिल्लीमा भएको 62-63 को आन्दोलन पछाडि 2062 मङ्सिर 7 गते गरेको त्यो आन्दोलनमा अथवा त्यो 12 बुँदे दिल्ली सम्झौतामा र त्यसको आधारमा आडमा यो देशमा जुन प्रकारका सडक छाप आन्दोलन गतिविधि थिति रीति पद्धति प्रक्रिया प्रणाली सम्पूर्ण कुरालाई मिचेर तपाईँ जसरी आउनु भएको थियो, आज तपाईँ 15 वर्ष पुग्दा नपुग्दा फेरि त्यही प्रवृत्तिमा पुग्नुभयो र तपाईँ आफैले बनाएको विधि पद्धति प्रक्रिया प्रणाली र साँच्ची भन्ने हो भने अहिले न्यायालयको कुरा गर्छौँ हामी, यसले त साँच्ची भन्ने हो भने देशको राष्ट्रिय स्वाभिमान, राष्ट्रियता, राष्ट्रिय अखण्डता, मुलुकको वास्तवमा नेपाली जनताको सम्प्रभु सत्ता र सम्मान यी सबैको शिर निहुराउने काम अहिले न्यायपालिका क्षेत्रसँग सम्बद्धहरूले नै गरिराखेका छन् र यो निन्दनीय विषय हो। जसरी गरिराखेका छन् र यो मुठभेडतिर लगे नि, आजदेखि धकेल मुक्कामुक्की र हानाहान, त्यसमा पनि प्रहरी र वकिलहरू जसले प्रधान न्यायाधीशले राजीनामा गर्नुपर्छ भन्ने एजेन्डा राखेर आन्दोलन गरिराखेका छन्। एउटा धरना मौन विरोध गर्ने एउटा कुरा हो, कालोपट्टि बाँध्नेसम्म एउटा लोकतान्त्रिक परिपाटी हो। तर वकिलहरू मारपिटमा उत्रिने खालको स्थिति आउनु, तीभित्र माइक बजाउनु, अदालतभित्र हुलदुङ्गा गर्नु, जे पाए त्यही नारा जुलुस गर्नु, अमर्यादित भाषाहरू प्रयोग गर्नु, यो कस्तो खालको स्थिति बसाउन खोजेका हुन् र कस्तो सन्देश दिन खोजेका हुन् भन्ने प्रश्न त आयो नि। त्यसैले मैले कहिलेकाहीँ भन्ने गरेको छु, त्यो मुद्दाकै सिलसिलामा पनि मैले 2-3 चोटि इजलासमा पनि भन्ने गरेको छु, तपाईँ र मेरो बिचमा कुनै एउटा मुद्दा भयो, तपाईँ एउटा पार्टीको मान्छे हुनुहुँदो रहेछ, तपाईँसँग
ठुलो जनबल रहेछ अथवा तपाईँसँग आफ्ना क्याडरहरू रहेछन्, मेरो कोही रहेछ भने न्यायाधीशले मुद्दा सुनवाई गर्दै गर्दा फल्ना न्यायाधीश होसियार होसियार भनेर सडकमा नारा लगाउने जे हामीले प्रवृत्ति देखाएका थियौँ, अथवा त्यो आङकामी शेर्पाको मुद्दामा जिल्ला अदालतमा जे देखाएका थियौँ, यो रुल अफ ल होइन, यो हुल अफ ल। जसले हुल गर्यो, जसले बदतमिजी गर्यो, हिजो यही देशका यही अदालतका यिनै सर्वोच्च अदालत लगायतका तमाम कानुन व्यवसायीहरू यो संविधान हामीले उत्कृष्ट संविधान लिएर आयौँ र विधिको शासनको कुरा हुन्छ, अब यहाँ राजाको हुकुम चल्दैन भन्थे। अहिले प्रधान न्यायाधीशले राजीनामा गर्ने नगर्ने प्रधान न्यायाधीशको कुरा हो। तपाईले कसैलाई राजीनामा गर भनेर नारा लगाउने बित्तिकै नारा लगायो भने राजीनामा दिनुपर्छ भनेर कहाँ लेखा छ? कुन संविधानमा छ? कहाँ व्यवस्था छ? न्यायाधीश हट्ने विधि पद्धति र प्रक्रिया त हिजो तपाईले महाभियोग लगायतका कुराहरू लेख्नु भएको होला। भनेदेखि तैँले राजीनामा दिँदैनस् भने म यस्तो गर्छु भन्ने कुरा गर्ने हो भने त सडकबाट जब तपाईँ न्यायाधीशको राजीनामा खोज्नुहुन्छ भने सडकबाट न्यायाधीश नियुक्ति गर्नुहोस् भोलि। यो सबै विधि पद्धति प्रक्रिया प्रणाली तपाईँहरूले जे ल्याउनु भएको थियो त्यो त हुलको शासन रहेछ, विधिको शासन होइन रहेछ भन्ने कुरा त प्रमाणित भयो नि। कस्ता हैसियतका कानुन व्यवसायीहरू हुनुहुँदो रहेछ भन्ने कुरा हामीले देखेनौँ। यिनै कानुन व्यवसायी होइनन्, शेरबहादुर देउवाको वकिल भएर शेरबहादुर देउवाको विपक्षीमा अग्निप्रसाद सापकोटा सभामुखलाई बनाएर अनि शेरबहादुर देउवाको रिट निवेदन दर्ता भएपछि अग्निप्रसाद सापकोटाकोमा यिनै कानुन व्यवसायीहरू गएर होइन यो लिखित जवाफ लेख्नुपर्छ, यसो गरेन भने प्रधानमन्त्री हार्दैन, यस्तो गर्नुपर्छ भने वादी र प्रतिवादीको वकिल हुने यिनै वकिलहरू होइनन्। अनि तिनै वकिलको कुरा सुनेर फैसला गर्ने यही अदालत होइन। त्यो फैसला लेख्ने संवैधानिक इजलासका ईश्वर प्रसाद खतिवडा मैले त एकदम भाग्यले फैसला लेख्न पाएँ भनेर राष्ट्रपतिको समेत अधिकार प्रयोग गर्ने यिनै न्यायाधीश होइनन्, यही न्यायपालिका होइन। अनि त्यहाँबाट तपाईले सर्व अदालतका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ भनेर चोलेन्द्र शमशेर कहाँ डेलिगेसन गएर चोलेन्द्र शमशेर चाहिँ योग्य, अरू सबै अयोग्य भन्ने यिनै वकिल होइनन्। अनि आज चोलेन्द्र शमशेरले मन्त्री परिषदमा कार्यकारिणीमा भाग खोज्यो भने फैसला लेख्ने तपाईँ, फैसलामा सही गर्ने अरू 4 जना, मसँगैका अरू 4 जना, अनि भाग चाहिँ मैले मात्रै मागे होला कि हामी 5 जनाले माग्यौँ होला? अनि जसले भाग माग्यो भनेको छ अनि त्यो भाग दिएर सरकार बनाउने, खोइ त 5 दलीय गठबन्धनको सरकार न्यायपालिकाको बारेमा के भन्छ त? यसै कारणले गर्दाखेरि यो विधिको पद्धतिको शासन रहेन, यो निरङ्कुशता हो। अहिले म तपाईलाई भनौँ, सर्वोच्च अदालत पार्लियामेन्ट भयो। धेरै मान्छेहरूले भन्छन् कसरी भयो भने जसरी प्रतिनिधि सभाको बैठक शेरबहादुर देउवाजी सत्ता पक्षले बोलाउनुहुन्छ र केपी ओलीहरूले संसद अवरुद्ध गर्नुहुन्छ, त्यसै गरेर ठ्याक्कै चोलेन्द्र शमशेरले कजलिस निकाल्नुहुन्छ, बाँकी न्यायाधीशहरूले इजलास बहिष्कार गर्नुहुन्छ। जनताले न्याय नपाउनु पर्ने जनताको अपराध के भयो? तपाईँलाई म भनौँ, अस्ति 10 गते एउटा अखबारले लेख्यो, ललिता निवास प्रकरणका प्रतिवादी विजय कुमार गजदार सेटिङ गराएर रु 10 लाख धरौटीमा यति असार 30 गते रिहा भए भने सेटिङ कहाँ रहेछ? र पृथ्वीनारायण शाहले दिव्य उपदेशमा भनेका थिए घुस लिने र घुस दिने राष्ट्रका शत्रु हुन्, यिनीहरूको त ज्यान प्राण लिए पनि पाप लाग्दैन भनेपछि न्यायाधीश भ्रष्ट नभइकन अनि सेटिङ कसरी हुन्छ त? कसले खान्छ घुस र फैसला हुन्छ? अनि घुस दिने चाहिँ को हो त भन्नु परेन? चोलेन्द्र शमशेरले घुस खायो अथवा त्यसले खायो भने अदालतमा भ्रष्टाचार, व्यथिति, अराजकता छ भन्ने कुरामा त त्यो कमिटीमा त नेपाल बारको प्रतिनिधि पनि छ नि त। तपाईले त्यो व्यथिति गर्ने भ्रष्टको नाउँ भन्नुहोस् त। तपाईले हिजो संवैधानिक परिषदको बैठक संवैधानिक इजलासमा बहस गर्दाखेरि फल्ना न्यायाधीश इजलासमा बस्न पाउँदैन भन्दा तपाईले भनेका न्यायाधीश राख्दै थियो त। अनि हिजो तपाईले भने यस्तो फैसला आएको होइन,
भने अहिले तपाईँ आफै विधि पद्धति प्रक्रिया र प्रणाली बाहिर गएर हात हाल र जङ्गली राजको कुरा गर्नुहुन्छ भने यो गणतन्त्रको अवसानको समय हो। तपाईले यसो भन्दै गर्दा नि जस्तो जसरी गतिरोध पैदा भएको छ यसको निकास के भन्ने कुरा आयो क्या। अब यसको निकास छैन। कसरी गन्तव्य कता जान्छ? होइन, यसको निकास छैन। किनभनेदेखि तपाईले संवैधानिक परिषद बनाउनु भयो। संवैधानिक परिषदले संवैधानिक पदहरूमा खाली रहेका पदहरूमा नियुक्तिको सिफारिस गर्छ एकैछिन धैर्यताको लागि। त्यो संवैधानिक परिषदमा सभामुख हुन्छ, प्रधानमन्त्री हुन्छ, प्रधान न्यायाधीश हुन्छ, उपसभामुख हुन्छ। अब त्यहाँ 4वटा 20वटा पद खाली रहेछन् त सभामुखले 2 जनाको नाउँ भन्यो, रामप्रसादले 3 जनाको भन्यो भने प्रधान न्यायाधीश पनि सदस्य हुन्छ अनि उसले 3 जनाको नाउँ भन्यो भनेपछि ती मान्छे संवैधानिक पदमा सिफारिस भएर आयो भने त्यो संवैधानिक परिषदमा बसेको प्रधान न्यायाधीशले राजनीति गर्यो कि कर्तव्यको पालन गर्यो? अब राजनीति गर्यो भन्नुहुन्छ, तपाईले किन संवैधानिक परिषदमा प्रधान न्यायाधीशलाई राख्नुभयो? प्रधान न्यायाधीश राखेपछि त यो मान्छे ठिक छ भनेर प्रधान न्यायाधीशले विचार दियो भने त्यही विचार दिने अग्निप्रसाद सापकोटाले दिएको विचार, शेरबहादुर देउवाले दिएको विचार चाहिँ राज्य सत्ता सञ्चालनको लागि काम लाग्ने, प्रधान न्यायाधीशले दिएको विचार चाहिँ त्यो असंवैधानिक हुने? फेरि त्यति मात्रै होइन, म प्रधान न्यायाधीश मलाई संवैधानिक परिषदमा राख्नु भएको छ। म समेत बसेर भएको नियुक्तिको सिफारिसमा अब मेरै इजलासमा मैले रामप्रसाद ठिक छ भनेको थिएँ, श्यामप्रसाद चाहिँ रिट निवेदन लिएर आयो। होइन, त्यो रामप्रसाद भन्दा म श्यामप्रसाद संविधान र कानुनले म योग्य छु भन्यो भने संवैधानिक इजलास मेरै अध्यक्षतामा बस्नुपर्छ। कस्तो प्रणाली बनाउनु भएको रहेछ। त्यति मात्रै होइन, संवैधानिक परिषदले सिफारिस गरेपछि अब संसदीय सुनवाईमा जानु पर्यो। तपाईलाई न्यायाधीशको लागि सिफारिस गर्यो संवैधानिक परिषदले अनि संसदीय समितिमा सुनवाई हुनको लागि त संसदीय समितिमा को हुन्छन्? सबै राजनीतिक दलका संसद सदस्य हुन्छन्। अनि राजनीतिक दलका संसद सदस्यले मलाई न्यायाधीश सिफारिस मन्जुर गरिदेऊ भन्नका लागि राजनीतिक दलहरूका ढोका चार्नु पर्यो कि परेन? म भने तपाईले अदालतलाई राजनीतिको भड्कालोमा हाल्ने तपाईँ होइन भने यो प्रणाली होइन, यो संविधान होइन। अब तपाईँ निकास खोज्नुहुन्छ। यसको निकास भनेको गणतन्त्रको अन्त्य। यही कोर्सले गर्छ गणतन्त्रको अन्त्य हो। किनभनेदेखि हिजो यो गणतन्त्रको अन्त्य गर्ने कोर्स हो यो अदालतको। किनभने अदालतको होइन, यो संविधान, यो सरकार र यो पद्धति र प्रणाली अहिले जे भइराखेको छ यसको प्रमाण शेरबहादुर देउवाले हिजो गणेशमान सिंहको स्मृति दिवसमा गणतन्त्र हामीले ल्याएको होइन, राजाले ल्याइदिएका हुन् भनेर भने। राजाले गणतन्त्र ल्याइदिएको रहेछ, तिमीहरूले थाम्न सकेनौ। त्यसैले राजाले अस्ति 26 गते भने अब राज संस्था सहितको प्रजातन्त्र देशलाई वाञ्छनीय छ भने शेरबहादुर देउवाले त मान्नु त। ठ्याक्कै एकैछिन अब एकैछिन यसमा म तपाईलाई निवेदन गरौँ। उहाँले भन्नुभयो सर्वोच्चको व्याख्या सबैले मान्नुपर्छ, संविधानमा समस्या आए प्रजातान्त्रिक विधिबाट समाधान गर्नुपर्छ। तपाईले भने जस्तो अदालतमा वकिल भएर कुटाकुट गर्ने त्यही हो समस्याको संवैधानिक समाधान, प्रजातान्त्रिक समाधान। अनि त्यही प्रजातान्त्रिक समाधान गर्नका लागि तपाईँ शेरबहादुर देउवाले के पहल गर्नुभयो? किनभने तपाईँ आफै परमादेशबाट सौदाबाजी गरेर आउनु भएको। पृथ्वीनारायण शाहले भने जस्तो घुस लिने र घुस दिने राज्यका शत्रु हुन् भने जस्तो तपाईँहरू सेटिङ गर्ने र गराउने। किनभनेदेखि तपाईँकै पार्टीको उपाध्यक्ष 10 लाख सेटिङमा छुट्यो भनेर त अखबारमा आइरहेछ। विशेष ठ्याक्कै नि एउटा कुरा, यो सेटिङ त व्यापक भ्रष्टाचारका सेटिङका अब ककसका के उद्रिँदै जान्छन् यो हेर्न बाँकी छ। चोलेन्द्रजीको यो राजीनामा गर्ने या निरन्तरता दिने प्रक्रियाले नै यो सबै कुरा बाहिर खोल्दै जानेछ। ककसका जाङ च्यातिन्छन् भन्ने अब घटनाक्रमले देखाउला। तर यहाँनिर एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भने यो सर्वोच्च एउटा न्यायालय र न्यायको गरिमामाथि, संवैधानिक गरिमामाथि नै आगो सल्किराखेका बेला एक शब्द नबोल्ने यो गठबन्धन सरकार र अहिलेको प्रधानमन्त्री ज्ञानेन्द्रतर्फ धारे हात लगाउन पुगेका छन्। यो शेरबहादुर देउवालाई के रोग लागेको यो बताइदिनुहोस् त। किनभने तपाईँले अहिले उहाँहरूले फेरि 5-10 सदस्य जुन
संयन्त्र बनाउनु भएन, सरकार कसले चलाएको रहेछ देख्नुभयो? एउटा देशमा कतिवटा प्रधानमन्त्री हुन्छन्, कुन संविधानको कुन दफा धाराले सरकारलाई निर्देशन गर्ने सञ्चालन गर्ने कमिटी बनाउन मिल्छ? अनि यो ज्ञानेन्द्रलाई थ्रेट गरेको कि म लगेर ज्ञानेन्द्रलाई बुझाइदिन्छु भनेर अरूलाई एकैछिन राजनीति। त्यसै कारणले गर्दाखेरि यो राजनीतिक व्यवस्था, यो सरकार र यो 5 दलीय गठबन्धन पूर्णतः असफल भयो। त्यसकारण गणतन्त्र हामीले ल्याएको पनि होइन। अब चाहिँ विधि र पद्धतिमा जानका लागि प्रजातन्त्र सहितको राज संस्था सहितको प्रजातन्त्र वाञ्छनीय छ भन्ने कुराको परोक्ष सन्देश हो यो। किनभने एमसीसीलाई चिठी लेख्यौँ भन्ने प्रचण्ड र शेरबहादुर देउवाको टन्टा, एमसीसीको दफा 5 ले नेपालको सम्प्रभुता त अमेरिकाको नियन्त्रणमा पो पुग्यो त भनेर चिठी लेख्ने ज्ञानेन्द्रबहादुर कार्की भनेपछि अब राज संस्थाको पुनर्स्थापना, पुनर्बहाली अथवा राज संस्था सहितको प्रजातन्त्र बिना नेपाल र नेपालीको सर्वोत्तम हित कल्याण छैन भन्ने कुराको प्रमाण हो। शेरबहादुरले त्यही सन्देश देखाउन्, मैले त्यही बुझ्छु। जसरी अदालतभित्र बबन्डर छ, यही बेला राजनीतिको गतिरोध जुन यो जटिल स्थितिमा मडारिएको स्थिति छ, यही बेला सेनापतिलाई भारत जाने साइत जुरेको छ। यो संयोग मात्रै हो कि त्यहाँ अरू कुरा पनि हुनसक्छ? के लाग्छ तपाईँलाई? यो भद्रकाली के हेर्छ यो अदालत? होइन, कूटनीतिक कुराहरू यो चाहिँ हुनै सक्दैन भन्न सकिँदैन। तर नेपालको राजनीतिमा यिनै विमलेन्द्र निधि भन्ने मानिस गृहमन्त्री भएको बेलामा आइजिपी को नियुक्ति पनि भारतीय इच्छा बमोजिम इसारामा गरे भन्ने कुरा हामीले सुनेकै हो। केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदा सामन्त गोयल आएर के बबन्डर भयो त्यो पनि हामीले सुनेकै हो। त्यतिखेर मुकुन्द नरवणे नेपालको मानार्थ प्रधान सेनापति राष्ट्रपतिजीसँग लिन आउँदाखेरि त्यतिखेरका प्रधान सेनापति र मुकुन्द नरवणेका बीचमा कुरा हुँदा सैन्य कूटनीतिद्वारा पनि विवादहरू समाधान गर्न सकिन्छ भनिएकै हो। श्याम शरणले औपचारिक रूपमा नेपाल र भारतको युगौं पुरानो सम्बन्ध कुनै पुरानो कागज प्रमाण आदि इत्यादि सन्धि सम्झौता ल्याउँदैमा लिपुलेख लिम्पियाधुरा र कालापानीको विषय हामी छोड्दैनौँ भनेर पनि भनेकै हो। यसकारणले गर्दाखेरि सम्भावनालाई इन्कार गर्न सकिँदैन। तर अहिलेको नेपालका राजनीतिक दलहरू र नेताहरूको गाईजात्रा हेरेर हाम्रो उत्तर र दक्षिण मात्र होइन कि संसारका हाम्रा शुभेच्छुकहरू पनि चाहिँ यो राज्य व्यवस्था नेपालका लागि अफाप सिद्ध रहेछ भन्ने निष्कर्षमा पुगेको हुनुपर्छ र हुनसक्छ यसमा सैन्य कूटनीति पनि काम लागोस्। सैन्य कूटनीति काम लागोस्, शुभेच्छा छ, त्यो एउटा ठाउँमा रह्यो, पक्कै पनि भइराखेको होला। तर कुनै प्रतिक्रिया छैन। अदालत यस्तो स्थिति छ, दलहरू यो किचलो गरिरहेका छन्, परमादेशबाट चाहिँदैन। तपाईँ कसरी प्रतिक्रिया दिन सक्नुहुन्छ? सङ्गठित शक्ति भनेको त सेना नै बाँकी रह्यो, अदालत त सिधै सक्यो। अब होइन, तपाईँ कसरी प्रतिक्रिया दिन सक्नुहुन्छ? हिजो तपाईँहरू आफै सेटिङ मिलाएर परमादेशको सरकार बनाउनु भयो। हिजो तपाईँहरू आफै राष्ट्रपतिको अधिकार आफै प्रयोग गर्नुभयो। हिजो संविधानको धारा 89 गले दल त्याग गर्दा अरू सदस्यहरूको दल गयो, माधव नेपालहरूको दल गएन। त्यो सम्पूर्ण गतिविधिहरूमा तपाईँहरूको संलग्नता छ। न्यायाधीश नियुक्ति गर्ने न्याय परिषदमा यिनै वकिलको प्रतिनिधित्व छ। अदालतमा भ्रष्टाचार छ भन्ने हरिकृष्ण कार्कीको कमिटीमा यिनै वकिलहरू प्रतिनिधि बसेका छन्। अनि अहिले यहाँ बाहिर नौटङ्की देखाएर जनताले पत्याउँछ र? यस कारणले गर्दाखेरि यो प्रणालीको अन्त्य नै यसको विकल्प हो। हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हवस्, धन्यवाद, नमस्कार।